फेरि कोही मान्छेहरू आफ्नो कुराहरू चाहिँ सेक्रेट राख्ने कुरा भन्छ, जे पनि के सबै कुराहरू सेक्रेट राख्ने गर्छन् होइन। कोही मान्छेहरू चाहिँ अब मनमा केही कुरा राख्नै सक्दैन क्या, भाइ आइपी यति किताब पढ्यो भन्छ, त्यति किताब पढ्यो भन्छ होइन। डिमेटहरू एकाउन्ट चाहिँ पहिल्यै बनाएर आइसकेको थियो, अनि अलिकति अलि यहाँ आएर चाहिँ अलिकति हल्का पैसा कमाइरहेको। आइपिओमा मलाई यो आइपिओमा पनि भन्न इन्ट्रेस्ट लाग्यो कि, अनि आइपिओ भरिदिएको के थाहा होइन कुन आयो भनेर, तिन थरीको आइपिओ हुँदो रहेछ, अनि म्युचुअल फन्डमा हालिदिएको रहेछ होइन। म चाहिँ अब के थाहा छ होइन म्युचुअल फन्ड भनेको के हो भने अहिले पो बुझ्दैछु, म्युचुअल भनेको के हो, डिबेन्चर भनेको के हो, अर्डिनरी आइपिओ भनेको के हो, सेयर मार्केट भनेको के हो, भर्खर म सिक्दैछु है। म्युचुअल फन्डमा डाइरेक्ट हालिदियो है, अहिले चाहिँ बुझ्दै होइन त्यो म्युचुअल फन्ड भनेको के रहेछ भनेर। आजभोलि चाहिँ मैले यो फाइनेन्सियल म्यानेजमेन्टको भिडियो हेरिरहेको हुन्छ होइन, अनि त्यही भएर चाहिँ मलाई पनि यो फाइनेन्सियल सम्बन्धित यस्तो गर्दा ठिक हुन्छ, यो गरे ठिक हुँदो रहेछ भनेर भिडियोहरू आजभोलि दिइरहेको छु मैले पनि है। अब कतिलाई थाहा छ होला है, थाहा हुने मान्छेलाई ठिक छ, थाहा नहुने मान्छेहरू कति बेला यो कुराहरू थाहा पनि हुँदैन होला है। म पनि सिक्दैछु है बेसी कुराहरू, र तपाईँले कमाएको पैसाहरू चाहिँ यो गर्नुहोस् भनेर भन्न चाहन्छु होइन म चाहिँ तपाईँहरूलाई। किनकि मान्छे कस्तो हुन्छन् भन्दाखेरि, कोही मान्छेहरू आफ्नो कुराहरू चाहिँ सेक्रेट राख्ने कुरा भन्छ, जे पनि के सबै कुराहरू सेक्रेट राख्ने गर्छन् होइन। कोही मान्छेहरू चाहिँ अब मनमा केही कुरा राख्नै सक्दैन क्या, बाहिर फुस्काइहाल्छ, जस्तै म पर्छु है। म चाहिँ कस्तो मान्छे भन्दाखेरि, आफूले सिकेको कुराहरू अरूलाई भनिदिइहाल्ने क्या, अरू अरूको अगाडि ठ्याक्कै भनिदिने बानी छ होइन मेरो, यो त्यस्तो छ। अब त्यही भएर मैले यस्तो गरिरहेको छु, मैले यो गर्नेवाला छु भनेर चाहिँ मैले तपाईँहरूलाई यही, अब धेरै त होइन 100-200 जनाले हेर्नुहुन्छ होइन, तपाईँहरूले मेरो कुरा सुनिदिनुहुन्छ, त्यसै म खुसी छु। र त्यही 100-200 जनाको भ्युज हेरेर तपाईँहरूले चाहिँ भनौँ न मेरो यस्तो गर्नेछ त्यस्तो गर्नेछ, यो गर्दा ठिक त्यो गर्दा ठिक भनेर म चाहिँ पहिलेदेखि नै भन्दै आइरहेको छु, र भोलिको दिनमा पनि भनेछु है। पैसाकै कुरा गर्छु है त, कतिलाई थाहा छ होला कतिलाई थाहा छैन होला है, सुरुदेखि भनिदियो मैले। जस्तै तपाईँहरूले पैसा कमाइसकेपछि फिक्स डिपोजिटमा हाल्नुहोस् होइन, आफ्नो खर्चहरू कटाएर, के खर्च लाग्ने खर्चहरू, जस्तै फी तिर्नुपर्ने कुराहरू, रुम भाडा तिर्नुपर्नेहरू, अलिकति खानामा छुट्याउने त्यो कुराहरू है, आफूले म्यानेजमेन्ट गरेर चाहिँ ब्याङ्क भएको पैसाहरू चाहिँ फिक्स डिपोजिटमा राख्दाखेरि तपाईँले अर्को ठाउँमा पनि गर्न सकिन्छ होइन। जस्तै आफ्नै बिजनेस छ भने बिजनेसमा गर्ने, यो चाहिँ यो लो रिस्कमा तपाईँले पैसा बचतको लागि मात्रै मैले फिक्स डिपोजिट हाल्नु भनेको होइन, यतिकै पैसा त्यो राख्नुभन्दा बरु फिक्स डिपोजिटमा राख्यो भने त पैसा पनि सेभ भयो, अनि त्यसबाट हल्का इन्ट्रेस्ट पनि आइरहेको हुन्छ होइन। धेरै त होइन अब त्यो इन्ट्रेस्टले केही पनि गर्ने हो त्यस्तो इन्ट्रेस्टले, तर फिक्स डिपोजिटमा जे होस् तपाईँले 2-3 वर्षमा ठ्याक्कै राख्दैपछि तपाईँको पैसा चाहिँ फ्युचरको लागि चाहिँ सेफ हुन्छ भनेर चाहिँ अब कतिलाई थाहा छैन होला है। मैले तपाईँहरूले फिक्स डिपोजिट गर्नु, अर्को कुरो मैले तपाईँहरूलाई यो एसआइपी गर्नुहोस् भन्छु है, अब इन्सुरेन्स गर्नु छ भने इन्सुरेन्सहरू गर्नु होला, तर एसआइपी चाहिँ गर्नुहोस् होइन। एसआइपी 15-20 वर्षको लागि तपाईँले आफ्नो छोराछोरी छ भने छोराछोरीको पनि एसआइपी गरिदिनुहोस् भन्न चाहन्छु। यो पनि एकदम सेफ बिएसआई लो रिक्स जे होस् तपाईँले लगानी गरेको होइन, यिनीहरू गर्नुहोस् भन्न चाहन्छु। अर्को कुरो यो सेयर बजारमा होइन, सेयर बजार आइपिओहरू भर्नुहोस् है, आइपिओहरू भर्नु होला भन्छु। अनि यदि तपाईँहरूसँग नलेज छ भने सेकेन्डरी मार्केट पनि किनबेच पनि गर्नु होला है, अब नलेज छ भने तपाईँहरूले। म मेरो सेयर मार्केटको एउटा एक्सपिरियन्स हुन्छ, यदि मेरो कोही साथीभाइहरू चिनेको साथीहरूबाट हेर्दैछ भने चाहिँ अचम्म मान्छ होला होइन। के हुँदो रहेछ भने सेयर मार्केट म भर्खर टोटल्ली न्यू होइन, म भर्खर टोटल्ली न्यू, म पनि सेयर मार्केट बुझ्दैछु के, यो सेयर मार्केट भने सबैले सेयर मार्केट भन्छन्। अनि म पहिला 6-7 कक्षामा पढ्दाखेरि चाहिँ त्यो विज्ञापनहरू पछाडि सेयर मार्केटको कुरा आउँथ्यो क्या, त्यो सेयर बजार यस्तो भयो त्यस्तो भयो भनेर कुराहरू आउँथ्यो। अहिले चाहिँ आफै नै सेयर बजारमा कुराहरू बुझ्दैछु है, सिक्दैछु, र मैले चाहिँ प्राइमरीको कुराहरू सबै सकाएर सेकेन्डरी मार्केट पनि अब किनबेच कसरी गर्ने, यो भनेको के हो, त्यो भनेको के हो, बुल मार्केट भनेको के हो, बेयर मार्केट भनेको के हो, फन्डामेन्टल एनालाइसिस भनेको कम्पनीको यो भनेको के हो, सबै म पनि भर्खर पढ्दैछु है, अझै 3-4 महिना अझै बुझ्नेछु। र सुरुमा 1000 जतिको किनबेच गर्दै जानेछु होइन, म भर्खर सिक्दैछु है। अनि सेयर मार्केटमा अब यो आइपिओ पनि अब तिन थरीको आइपिओ हुँदो रहेछ होइन। सुरुमा आइपिओ भर्दाखेरि प्राइमेरीको म्युचुअल फन्ड प्राइमरी अर्डिनरी के अरे म्युचुअल फन्ड अर्डिनरी त्यसपछि डिबेन्चर आइपिओ हुँदो रहेछ, के थाहा होइन। आइपिओ त आइपिओ के नलेज नभएको मान्छेले अब आइपिओ यतिकै आइपिओ भन्छ, सबैले आइपिओ यति किताब पढ्यो भन्छ, त्यति किताब पढ्यो भन्छ होइन। डिमेटहरू एकाउन्ट चाहिँ पहिल्यै बनाएर आइसकेको थियो, अनि अलिकति
अलि यहाँ आएर चाहिँ अलिकति हल्का पैसा कमाइयो। आइपिओमा पनि मलाई यो आइपिओमा पनि भन्न इन्ट्रेस्ट लाग्यो कि, अनि आइपिओ भरिदिएको के थाहा होइन कुन आइपिओ भनेर, तिन थरीको आइपिओ हुँदो रहेछ। अनि म्युचुअल फन्डमा हालिदिएको रहेछ होइन, म चाहिँ अब के थाहा छ होइन म्युचुअल फन्ड भनेको के हो भने अलि पो बुझ्दैछु। म्युचुअल भनेको के हो, डिबेन्चर भनेको के हो, अर्डिनरी आइपिओ भनेको के हो, सेयर मार्केट भनेको के हो, भर्खर म पनि सिक्दैछु है। म्युचुअल फन्डमा डाइरेक्ट हालिदियो है, अहिले चाहिँ बुझ्दै होइन त्यो म्युचुअल फन्ड भनेको के रहेछ भनेर नेटमा रिसर्च गरेँ, अनि फाइनेन्सियल म्यानेजमेन्ट कुराहरू बुझ्दैछु है। तपाईँहरूले पनि यही भन्न आएको होइन, अरू त के त्यस्तो भिडियो राम्रो छैन मेरो खासै है। जे होस् तपाईँहरूलाई एकदम सेभियस लगानी भनेको चाहिँ जस तपाईँ रियल इस्टेटको लागि हामी जस्तो मिडल क्लास लेभल मान्छेले त भ्याउने भएन, तर यो भिडियो चाहिँ अब जो जापानमा आइसक्नु भएको साथीहरूलाई होइन, अब आउने प्लानमा हुनुहुन्छ भने त्यो उनीहरूको लागि मैले यस्तो गर्नुहोस् भनेर सजेसन गर्न लागेको के, नेपालमा हुँदाखेरि यो बनाएर आउनुहोस् भनेर पहिले मैले भनिसकेको छु। र तपाईँले यता आएपछि चाहिँ फिक्स डिपोजिट, एसआइपी, त्यसपछि सेयर मार्केटको पनि ज्ञान लिएर बस्नु होला होइन, तपाईँले टिएमएस एकाउन्टहरू सबै खोलेर आउनु होला। म पनि भर्खर बुझ्दैछु है, अब तिन चार महिनापछि चाहिँ म पनि भर्खर यो टिएमएसहरू एकाउन्ट नेपालबाट बनाउन लगाएर चाहिँ अब त्यसभित्र पनि छिर्नेवाला म छु। अहिले चाहिँ नलेज फन्डामेन्टल एनालिसिस भनेको के रहेछ, यो टेक्निकल एनालिसिस भनेको के हो बुझ्दैछु होइन, कम्पनीहरूको बारेमा के गर्दा ठिक भनेर यो नेटहरूबाट रिसर्च गरिरहेको छु भनौँ न, ए भन आएको। अहिले त केही त्यस्तै छैन होइन, भिडियो नि आजभोलि भिडियो यो टपिक बारेमा यति बनाउनु छ होइन, तर आजभोलि मलाई किन किन है डिमोटिभ भइरहेछ कि, मलाई के हो है। तपाईँहरूलाई चाहिँ म एकदम के रिक्वेस्ट गर्नु भन्दाखेरि यो एसआइपी चाहिँ गर्नु होला भन्छु है। एसआइपीमा अब म्युचुअल फन्डमा होइन आइपिओमा सुरुमा गरेको, अनि प्राय अब एकदम त्यो पहिलेदेखि आइपिओ यो सेयर मार्केट सेकेन्डरी मार्केटहरू छिर्दै आएको यो सिनियर मान्छेहरू त सेकेन्डरी मार्केट नछिर डुब्छस् भन्छ नि त, त्यो चाहिँ नलेज भयो भने चाहिँ तपाईँ डुब्दैन रे भनेको सुनेको है। सबैले त एनालाइसिसहरू तपाईँले त्यो गर्न सक्यो भने चाहिँ सेयर मार्केटमा चाहिँ अर्को कुरा सुनेर होइन रे, तपाईँले आफैले भित्रबाट सोचेर गऱ्यो भने चाहिँ कहिले पनि घाटा हुँदैन रे भनेको सुनेको है। अब बुझ्दैछु है म पनि, नलेजहरू सबै कुराहरूको सिक्दै सिक्दैछु, अझै छिरेको त छैन, अब केही महिनापछि चाहिँ म त्यहाँबाट छिर्नेछु। सुरुमा चाहिँ 1000 लगानी त्यस्तो गरेर किनबेच गर्दैवाला छु है, त हेर्दै जाउँ के हुन्छ है त, अनि पछि के हुँदो रहेछ है त, कति नाफा गर्न सक्छ सकिँदैन रहेछ, घाटा हुन सक्छ सकिँदैन रहेछ भनेको यो चाहिँ पछि भित्र। अब कतिले पहिल्यैदेखि चलाइरहेको साथीहरूले त अब उनीहरूले त यो कुनै पनि कुरा आफूले जानिसकेपछि त केही पनि लाग्दैन नि त। जस्तै म आइपिओ भर्दाखेरि अब कुन हो आइपिओ होइन, ज्ञानै नभए अहिले पो ज्ञान छ त, अहिले ज्ञान नहुने बेलामा त हेर्नुहोस् त कुनै कुनै कुराको चाहिँ नलेज चाहिँ हुनुपर्छ। त्यही भएर सबै कुराहरू चाहिँ फ्री टाइम हुने तपाईँले सिक्नुहोस् भन्छ होइन, सेयर मार्केट पनि छिन्नुहोस् भन्न चाहन्छु। यति नै है त आजको लागि, झ्याउ लागेर है भिडियो यतिकै बनाउन आएको।